हेर्ने कथाबाट चर्चा पाएका प्रकाश तामाङ, जसले देश विदेश रहेका सारा नेपालीहरूलाई रुन बाध्य गराएको अवस्था छ। तर यतिखेर भने चुम भ्यालीको माटोको सुगन्ध बोकेर करिब दुई दिनको यात्रा पश्चात यतिखेर प्रकाश तामाङ भोजपुर आइपुगेका छन्। जब हेर्ने कथा आजभन्दा 7 दिन अगाडि प्रसारण भयो, तब नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व नागरिक उड्डयन मन्त्री सुदन किराँतीसम्म अथवा राष्ट्रिय चासो बन्यो। त्यस पश्चात प्रकाश तामाङका लागि सहयोगी हातहरू जुटिरहेको छ र प्रकाश तामाङको कथा हेरिसकिसके पछाडि प्रकाश तामाङको जीवनमा 35 वर्ष उनले गुमाएका ती उर्वर जवानी जुन चुम भ्यालीमा बिताए, त्यो उनले 35 वर्षको पीडा एकैपटक उनले यति बेला खुसी प्राप्त गरिरहेका छन्। यतिखेर प्रकाश तामाङलाई देश विदेशबाट सहयोगका लागि भनेर एकत्र रूपमा सबैजना सङ्गठित भइरहेको अवस्था छ र प्रकाश तामाङलाई सहयोग गर्नका लागि लालहित बनिरहेका छन्। तर यसरी हेर्ने कथाबाट जब उनले चर्चा कमाए, त्यति नै चर्चा कमाएका व्यक्तिहरू पनि एक समय नेपालमा थिए। हामी उदाहरणका लागि हेर्न सक्छौँ, एकताका चर्चाको विषय बन्यो, भाइरल विषय बन्यो, ट्रेन्डिङ एक नम्बरमा पर्थे, ती हुन् अघोरी बाबाको रूपमा परिचित बाबा, जसलाई देश विदेशका व्यक्तिहरू जहाँ जहाँ हुनुहुन्छ नचिन्ने कमै होलान्। त्यस पश्चात फेरि पनि चर्चामा आए सचिन परियार र त्यस पश्चात फेरि अर्का व्यक्ति आए भेलु बाजे, जसको चर्चा आजसम्म नेपाली जनमानसमा स्पष्ट छँदै नै छ। उनीहरू थिए हँसाउने पात्रहरू, जसले देश विदेश रहेका सारा नेपाली भाषीहरूलाई हँसाउन सफल भयो। र आज जुन हेर्ने कथाबाट चर्चा पाएका प्रकाश तामाङ छन्, जसले देश विदेश रहेका सारा नेपाली भाषीहरूलाई रुवाएको अवस्थाहरू छ। तर यसरी भाइरल हुँदै गर्दाखेरिको अवस्था प्रकाश तामाङको जीवनमा अब खतरा पनि त्यत्तिकै मडारिएको अवस्था छ भन्दा त्यति फरक पर्दैन। सबैभन्दा पहिला जब उनी अहिले यतिखेर सबैको चासोको विषय बनेका छन्, अब उनलाई राजनीतिक दलका नेतृत्वहरूले पार्टीको एजेन्डा बोकेर भेलु बाजेलाई जसरी चुनाव ताका भेलु बाजेलाई मिसयुज गरियो, दुरुपयोग गरियो, त्यसरी नै अब पार्टीका एजेन्डा बोकेका नेताहरूले पार्टीको झन्डा बोकाएर प्रकाश तामाङलाई दुरुपयोग गर्छन् कि भन्ने एउटा खतरा मडारिएको अवस्था छ। सँगसँगै अर्को खतरा पनि छ कि हिजोको दिनमा प्रकाश तामाङलाई कसैले चिन्दैन थिए, तर अब उनलाई सर्वत्र देश विदेशमा रहेका सम्पूर्ण नेपाली भाषीहरूले चिन्न सक्नुहुन्छ र उनी अहिले सबैका प्रिय बनेका छन्। उनको मृदुभाषी स्वभाव, उनको सोझोपन, त्यो कुरालाई सबै नेपाली जनताले मन पराए र अहिले हेर्ने कथा हेरेर अझै पनि नेपाली दर्शकहरू रोइरहेको अवस्थाहरू चाहिँ यथास्थितिमा छ। अझै कति रोइरहेका अवस्था छन्, अझै कतिलाई रुवाउने पनि छन्। तर यतिखेर अब हिजो भेलु बाजेलाई, ती अघोरी बाबालाई र सचिन परियारलाई एक सेकेन्ड पनि नछोड्ने युट्युबरहरू अब प्रकाश तामाङको पछि लाग्नेछन् र प्रकाश तामाङलाई पनि दुरुपयोग गर्नेछन् र धेरैजनाले म्युजिक भिडियोको अफर लिएर आउनेछन्, टेलिसिरियलको अफर लिएर आउनेछन्, विभिन्न विभिन्न खालका अवसरहरू प्रकाश तामाङलाई पनि दिनेछन् र अन्तिममा प्रकाश तामाङ पनि भेलु बाजे जस्तै, अघोरी बाबा जस्तै, सचिन परियार जस्तै बेवारिसे छोडिनेछन् भन्ने खालको भाष्य सृजना भएको छ र समाजका बुद्धिजीवीहरूले यस्तै अड्कल बाजी गर्न थालेका छन् र भनिरहेका छन्। पक्कै पनि अहिले समाजमा देखिएको छ भेलु बाजेको देहान्त जब भयो, जब उनी सबैको प्रिय बने, सबैलाई हँसाए, उनको सोझोपन, उनको त्यो बोल्ने शैली सबैलाई मन पर्यो र भेलु बाजे सबैका प्रिय बने, तर जब मृत्युको जीवनको उत्तरार्धमा पुग्दै गर्दा भेलु बाजे एक्लो बनेका थिए र उनी तडपी तडपी उनले मृत्युवरण गर्नु परेको अवस्था पनि थियो। हालाकि सबै युट्युबरहरू त्यस्तो हुनुहुन्न, सबै पत्रकार मित्रहरू त्यस्तो हुनुहुन्न, तर पनि अझै पनि सम्पूर्ण पत्रकार मित्रहरूले, पत्रकार साथीहरूले यतिखेर सोच्ने बेला आएको छ, प्रकाश तामाङलाई जसरी भेलु बाजेको दुरुपयोग भयो, अघोरी बाबाको दुरुपयोग भयो, सचिन परियारको दुरुपयोग भएको अवस्था छ। सचिन परियार त उनकै बाबुले दुरुपयोग गरे भन्ने कुराहरू त यथार्थ छँदै नै छ, तर त्यसरी नै अब प्रकाश तामाङलाई पनि दुरुपयोग नगरियोस्। अब प्रकाश तामाङको प्रत्येक पाइला पाइलाको अपडेटहरू सामाजिक सञ्जालमा देखिनेछन्, युट्युबमा देखिनेछन्। भोलि प्रकाश तामाङले नागरिकता उनकै घरमा ल्याएर उनलाई प्रदान गरिने कुरा पनि छँदै नै छ। ती सबै हुँदै गर्दाखेरि जतिजनाले प्रकाश तामाङलाई सहयोग गर्ने वाचा गर्नुभएको छ, सबैले सहयोग गर्नुहोला
र प्रकाश तामाङको जीवन यो दोस्रो जीवन हो जुन चाहिँ उनले 35 वर्ष चुम भ्यालीमा बिताए त्यहाँदेखि नेताको यो दोस्रो जीवन हेर्ने कथाले उनलाई दिएको छ उनको यो सुखद समाचार आज हामीले सुन्दै गर्दा देश विदेशका नेपालीहरूलाई मन मस्तिष्कमा बस्दै गर्दा प्रकाश तामाङको दुरुपयोग पो हुन्छ कि भन्ने डर पनि जतिजना दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई छ र अबका पत्रकार युट्युबर ब्लगर जतिजनाले प्रकाश तामाङलाई भेट्नुहुन्छ कृपया उहाँलाई दुरुपयोग हुनबाट बचाउने कर्तव्य पनि उति नै पत्रकार मित्रहरूमा युट्युबर मित्रहरूमा छ र त्यो दुरुपयोग हुनबाट बचाउनुपर्छ भन्ने जिम्मेवारी बोध गर्दै र उनका अपडेटहरू नेपाली जनमानसमा नेपाली दर्शकहरू माझमा ल्याउनु जरुरी छ हिजोको दिनमा भेलुबाजे अगोरी बाबा सचिन परियार एउटा युट्युबको व्यापार गर्ने कन्टेन्ट मात्र बने र कन्टेन्टको रूपमा उनीहरू प्रयोग भए केही हप्ता केही महिना केही वर्ष त्यस पश्चात जीवनको उत्तरार्धमा पुग्दै गर्दा एकदमै तितो यथार्थ आज पनि नेपाली समाजले बिर्सन सकेको छैन नेपाली भाषीहरूले देश विदेशमा रहेका नेपाली भाषीहरूले बिर्सन सकेको छैन त्यस्तै खालको अवस्था प्रकाश तामाङको नहोस् र अन्तिममा जाँदा जाँदै हेर्ने कथाको समग्र टिम साथसाथै विद्या चापागाईजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र अझै कति धेरै प्रकाश तामाङ त एउटा प्रतिनिधि पात्र मात्रै हुन् कति प्रकाश तामाङ जस्ता मान्छेहरू अझै पनि हराइरहेको अवस्था छन् भर्खरै मात्रै एकजना महिला 40 वर्षपछि आफ्नो परिवार खोज्दै आउनुभएको छ यस्तो धेरै हराउनु भएको अवस्था छ यस्तै धेरै हराएका जीवनबाट कुहिरोको कागजै अलपत्र परेका ती त्यस्ता व्यक्तिहरूलाई अझै आउने समयमा हेर्ने कथाले र समग्र सञ्चारकर्मी मित्रहरूले अगाडि ल्याउनुहुन्छ र ल्याउने धर्म निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै र यस भिडियोबाट बिदा चाहन्छु हस्त नमस्ते धन्यवाद हेर्ने कथामा हराएका वर्षहरूमा प्रस्तुत पात्र प्रकाश तामाङसँग आज हामी संवाद गर्दैछौँ प्रकाश दाई गोर्खाको चुम भ्यालीको छेकम्बरबाट दुई दिन उहाँ अस्तिको दिन हिँड्नुभयो छेकम्बरबाट अस्तिको दिन बेलुका आएर चुमनुम्री गाउँपालिकाको केन्द्र सिर्दीवासमा बस्नुभयो हाम्रो त्यहाँको उपाध्यक्ष फिल्ममा उपाध्यक्ष लक्ष्मी गुरुङ दिदीकोमा हिजो काठमाडौँ आइपुग्नुभयो राति हिजो काठमाडौँमा चुमनुम्री गाउँपालिकाको अध्यक्ष निमा लामाकोमा बस्नुभयो र आज हामी काठमाडौँबाट फ्लाइट मार्फत सङ्खुवा सभाको तुम्लिङटारमा बिहान आयौँ अब हामी उहाँको घर भोजपुर सडानन्द नगरपालिकाको नगरपालिकामा जाँदैछौँ त्यहाँ भोलि उहाँलाई नागरिकता दिलाउनको लागि हामी गइराखेका छौँ अब त्यहाँ सडानन्द नगरपालिकामा हाम्रो सडानन्द नगरपालिकाका प्रमुख मेयर सुरेन्द्र उदास ज्यूले चाहिँ उहाँलाई उहाँको समन्वयमा उहाँको घरमै भोलि नागरिकता दिने कार्यक्रम छ हामी प्रकाश दाईसँग छोटो संवाद गर्छौँ प्रकाश दाई तपाईँ अब घर मुनिको यो फेदी भनौँ न तुम्लिङटारमा आइपुग्नु भएको छ कस्तो लागिरहेको छ दाई एकदम खुसी लागिरहेको छ रमाइलो लागिरहेको छ यसअघि तुम्लिङटार तपाईँ आउनु भएको थियो कि थिएन पहिला घरमा आउँदाखेरि चाहिँ यता घरबाट आएको थिएँ हेर्नलाई एकचोटि यहाँ बहिनीकोमा आएको थिएँ तपाईँ उता चुम भ्यालीबाट आज तुम्लिङटार अब भोजपुर पुग्दै हुनुहुन्छ कसरी आउनुभयो अनि कसरी बिदाई हुनुभयो अलिअलि बताइदिनु न दाइ उताबाट आउँदा त अब त्यति थाहा थिएन यही बाटोबाट आएको होला है त्यति याद पनि भएन अनि पछि मात्रै उ गर्दाखेरि यही बाटो त यहीँ रहेछ यही बाटोबाट आएको रहेछ हजुर अनि रमाइलो भएर अनि घरमा गएर रमाइलो लगाउनु पनि भेटेँ जस्तो अस्ति तपाईँ चुम भ्यालीबाट बिदाई भएर आउनुभयो होइन अनि बिदाई भएर चुम छोड्दै गर्दा चुम भ्याली छोडेर भोजपुर जाने गर्दाको कस्तो लाग्यो तपाईँलाई अब सानदेखि बसिरहेको होइन चुम भ्याली सेकम पार्क अब त्यति उही के भन्नु माया त लाग्यो रुनु भयो कि हो रुनु त रुको थिएन नभए पनि माया त लाग्छ नि त पहिला सानैदेखि बसेर अनि साथीहरू भाइहरू साउहरू साउनेहरूलाई पनि राम्रै भयो हजुर राम्रै लागेको छ उनीहरूले बिदाई पनि राम्रैसँग गऱ्यो
मलाई पनि राम्रै ठिकै लाग्यो त्यही हो त्यति केही भन्नु पनि नराम्रो पनि छैन होइन धेरै धेरै राम्रो होइन हिजो तपाईँलाई उहाँ सिर्दीवासमा पनि राम्रो विदाई गरेछ होइन राम्रो लोकपाबाट लोकपा के हुन्छ सरोज र उहाँको श्रीमती लिएको नि लोकपादेखि नै काठमाडौँ आइन्जेलसम्म मलाई गाडी चढिन्छ सबैले राम्रो विदाई गर्नुभयो धेरै धेरै नमस्ते धन्यवाद दिन चाहन्छु हिजो राति काठमाडौँ आइपुग्नु भयो हिजो राति कस्तो लाग्यो काठमाडौँ देख्दा धेरै पछि कस्तो रहेछ काठमाडौँ रमाइलो लाग्यो ए अब काठमाडौँ त पहिला एकैचोटि त आएको थिएँ यता काठमाडौँ आउँदै यता आउने चाहिँ त्यतिखेर सोच यस्तो हुन्छ कि भनेर सोच पनि थिएन त्यतिखेर होइन अनि बिहान आज प्लेन चढेर ऊ आउनुभयो होइन पहिलोचोटि हो तपाईँ प्लेन चढ्नुभएको हजुर पहिलोचोटि प्लेन चढेर कस्तो लाग्यो दाइ एकदम रमाइलो खुसी डराउनु भयो क्या जस्तो लाग्यो प्लेनमा अघि अलिअलि हलिँदा चाहिँ सिरिङ्गा सिरिङ्गा भएर सिरिङ्गा हुँदो रहेछ त्यो हजुर प्लेन चढ्दा प्लेन चढ्दाखेरि अनि अब तपाईँको नागरिकता बनाउनको लागि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि पहल गरिदिइराख्नु भएको छ यहाँ सहजीकरण गरिदिनु भएको छ तपाईँलाई भोलि नागरिकता तपाईँको गाउँमै दिँदैछ कस्तो लागिरहेछ दाइ एकदम खुसी रमाइलो धेरै धेरै धन्यवाद अब तपाईँको योजना के छ दाइ के गर्ने भोजपुरै बस्ने कि झापा जाने कि अथवा उहाँ जुम भ्याली नै फर्किने कि अब म यतै बस्छु भोजपुरमै होइन दाजुभाइ अनि बाबुआमा धेरै बुढाबुढी भइसक्यो बाबुआमालाई पनि हेर्ने मेरो भयो होइन भएको छ अनि त्यहीँ अब बाबुआमालाई हेर्दै त्यहीँ यतै बस्ने विचार छ अब जुम भ्याली जहाँ गए पनि पछि जाने विचार छ होइन घुम्नलाई यसो हेर्नलाई पहिला बसेको ठाउँ त्यो भन्नु चाहन्छु ए भोजपुरमा के गरेर बस्ने योजना छ तपाईँको भोजपुरमा अब अरू त त्यति पनि आउँदैन होइन अब भोजपुरमा त्यही खेतीपाती त्यस्तै हो खेतीपाती अनि यताउता त्यही त्यही अब अरू काम देखापरि छैन अरू काम आउँदैन होइन कति तपाईँ 45-46 वर्ष पुग्नुभयो अब यहाँ खेती किसान गरेरै यहाँ भोजपुरमा यो पारिपट्टिको यही गाउँ हो उहाँको बस्ने भन्दै हुनुहुन्छ अनि बिहे पनि त गर्ने होला नि दाइ त खै अनि अब तपाईँलाई चाहिँ धेरै मान्छेले तपाईँको बारेमा चासो लिइराख्नु भएको छ अब तपाईँलाई सहयोग गर्न चाहन्छ के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ उहाँहरूलाई धेरै धेरै सबैलाई नमस्ते भन्छु होइन उहाँलाई सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु धेरै राम्रो खुसी भएको छ मलाई होइन हाम्रो सहयोग पाउँदामा त्यही भन्न चाहन्छु अब मलाई अहिलेसम्म म पनि यस्तो हराएर बस्छ यति सहयोग गरिदिएको एकदम राम्रो अब पर्सि भोलि नागरिकता बनेपछि पर्सि काठमाडौँ फर्केपछि दाइको चाहिँ ब्याङ्क खाता खुल्छ अनि त्यही ब्याङ्क खातामा यहाँहरूलाई चाहिँ यहाँलाई उहाँलाई सहयोग गर्नेले त्यसमा त्यहीमा जम्मा गरिदिन सक्नुहुनेछ दाइको ब्याङ्क खातामा दाइ अहिले उहाँ गोर्खादेखि यहाँ भोजपुर आउँदै गर्दाखेरि गोर्खाको के कुरा चाहिँ तपाईँलाई सम्झना एकदम आइराखेको छ त्यहाँको चौरीको कि त्यहाँको लेकहरूको कि साथीभाइको कसको त्यहाँ भन्दा अब साथीभाइको साथीभाइ गाउँ गाउँको याद आउँछ अलिअलि त्यहाँ तपाईँको सबभन्दा मिल्ने साथी को हुनुहुन्थ्यो चुम भ्यालीमा सबभन्दा मिल्ने साथी अब एउटा धेरै एउटाको मात्रै नाम लिने होइन धेरैजना ए ए अनि जस्तो त्यहाँ चुम भ्यालीमा तपाईँ कति वर्षदेखि त्यहाँ गोठालो गर्नुहुन्थ्यो है भनेको खास त्यो गोठमा चाहिँ कति वर्ष भयो तपाईँले काम गर्नु अब यहाँ त त्यो यहाँ पनि यो तपाईँको यो गाउँमा पनि चौरी पाल्ने ठाउँ त नजिकै खर्क छ नि यहाँ पनि के चौरी पाल्ने योजना छ कि यो दाइको
अब यहाँ म यस्तो माथि पनि अब स्याक्या खान्छ होइन, अब यता चाहिँ काटमाट गर्ने चलन रहेछ होइन नेपाली नेपालमा, यो माथि चाहिँ अब काटमाट गर्ने उयो छैन, चलन छैन है, त्यसैले अनि म अब गाईबस्तु भैँसी बाख्रा पालेर चाहिँ उयो गर्नु सक्दिनँ है, काटमाट गर्ने चाहिँ अलिक डरै लाग्छ। अनि त्यसैले म अब के भन्छ खेती गरेर पर्छु भन्नु भयो, त्यही खेतीपाती के अरे वस्तुभाव भन्दा पनि खेतीपाती नै गर्नुहुन्छ। अनि अहिले तपाईँ यहाँ अहिले यहाँ तल गाउँमुनि आइपुगेपछि यहाँ त घरमा पनि सम्पर्क गर्नु भएन, कुराकानी भयो लागेन लागेन, अनि भाइहरूलाई र अनि के भन्छ सुदीप भन्ने दाइको छोरालाई गरेको आउँदैछु भन्नुभयो, उनीहरू अहिले पोखरीमा हामी त्यहाँसम्म आउँदैछु भन्ने ए बेलुका झ्याउ पोखरी दाइको छोरा चाहिँ ए अनि उता भाइ उता उसमै छ लुम्पुङमा उहाँलाई पनि खबर गरेको छु कान्छ भाइलाई, त्यो पिठे भाइले त पहिल्यै ज्ञानै सुनेको छ। तपाईँको रिठे भाइ त यहीँ छ नि गाउँमै घरमै छ ए भनेको तपाईँको दाइको छोरा तलसम्म लिन झर्दै हुनुहुन्छ। अब तपाईँ अस्तिको दिन आज चुमभेल्लीदेखि काठमाडौँ हुँदै अब यहाँ तुम्लिङटार उपत्यका यो चाहिँ मा आइसक्नु भएको छ होइन, अब भोलि तपाईँले नागरिकता पाउँदै हुनुहुन्छ, पर्सि काठमाडौँ फर्किँदै हुनुहुन्छ, अनि काठमाडौँ गएर प्रधानमन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ, प्रधानमन्त्रीलाई के माग्ने के अनुरोध गर्ने योजना बनाउनु भएको छ? त्यही अब धेरै के धेरै माग्नु होइन, अब पशुपालनतिर चाहिँ म लाग्नु त्यति सक्दिनँ है, पाप चाहिँ अब म गर्नु पनि सक्दिनँ, त्यही खेतीपेती अब यसो जग्गा जमिनहरू माग्न चाहन्छु। ल दाइ, अब हामी दाइको चाहिँ नागरिक के अरे घरतिर अब केही छिनमा जान्छौँ, नागरिकताको लागि अहिले हाम्रो प्रकाश दाई तुम्लिङटारमा हुनुहुन्छ, अब उहाँको हामी भोजपुर घर जाँदैछौँ। यो पारीको यो गाउँ यो गाउँ चाहिँ प्रकाश दाईको गाउँ हो, यहाँदेखि हेर्नु त दाई तपाईँ चिन्नुहुन्छ तपाईँको गाउँ होइन, पहिले यताबाट जानुभएको थियो तपाईँ होइन, यताबाट जानुभएको थियो।